बिर्सेर 1 2 3 आँखा घुमाउ त कसरी घुम्छ क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज त्यो भएर यो कन्फिगरेसन कस्तो रहेछ त आर फर्म रहेछ भनेको बुझाछ हजुर ग्रुप एक्सचेन्ज गर्ने के यसमा अरु केही गर्नै परेन अब यो सेकेन्डमा हेर मैले सेकेन्ड कम्पाउन्ड हेर त तिमीले आफै प्र्याक्टिस गर्दा बुझिन्छ के यो मैले भन्नु भन्दा सेकेन्ड कम्पाउन्ड हेर त पहिला यो अप्टिकली एक्टिभ हो कि हैन यो कार्बन ह यो कार्बन अप्टिकली एक्टिभ हो कि हैन हो सर अब यसको नम्बरिङ गर त्यसो भए यहाँ पनि कार्बन छ नि पहिला त यहाँ सुन पहिला यो कार्बन यो हाइड्रोजन यो अक्सिजन भयो त्यो भएर अक्सिजनले 1 नम्बर पायो एमा त कन्फ्युजन छैन नि छैन सर अब फेरि यो पनि कार्बन एउटै भयो नि भन्ने हैन यो त यो जोडिएको ग्रुप त इथाइल ग्रुप हो यो मिथाइल ग्रुप हो नि त हो तर नम्बरिङ गर्दा मात्रै फर्स्ट एटम हेर्ने भनेको के मैले यो पनि कार्बन भएपछि त्यसो भए यसलाई फर्स्ट दिने कि यसलाई फर्स्ट दिने त भन्यो भने यो कार्बनसँग जोडिएको फेरि अर्को के छ हाइड्रोजन छ यहाँ अर्को के छ कार्बन छ त्यो भएर कार्बनसँग अर्को कार्बन जोडियो भने त एटमिक वेट बढी भएर आउने भयो नि त हजुर त्यो भएर यो कार्बनसँग जोडिए पनि यसमा जोडिएको सेकेन्ड एटममा जाने भने नि त फर्स्ट सेम भयो भने सेकेन्डमा जाँदा हाइड्रोजन सबै एउटै भए यो थर्ड चाहिँ कार्बनसँग जोडिया भएर यसको वेट बढी हुने भयो त्यो भएर यसले सेकेन्ड पायो यसले थर्ड पायो यसले फोर्थ पायो नम्बरिङमा कन्फ्युजन छैन नि नम्बरिङ गर्नेमा कन्फ्युजन भएको छ अब त्यसो भने यो फोर्थ नम्बरलाई कहाँ ल्याउनु भने मैले तलतिर फोर्थ तल ल्याउने हो भने यो दुईटा एक्सचेन्ज गर्नु पर्यो नि त ग्रुप त अब हो कि हैन यो हाइड्रोजन यहाँ आउँदा यो यहाँ गयो अनि त्यो दुईटा चेन्ज गर्यो भने माथिको पनि चेन्ज गर्नु पर्यो यीसँगै हो यो दुईटा ग्रुप एक्सचेन्ज गर्दा माथिको दुईटा पनि एक्सचेन्ज गर्नु पर्यो नि त सँगै अनि गर्दाखेरि 1 2 3 गर्दा हेर त अब कसरी जान्छ 1 2 3 भन्दा क्लकवाइज गयो कि एन्टी क्लकवाइज गयो त एन्टी क्लकवाइज गयो त्यो भएर यो कन्फिगरेसन कस्तो कन्फिगरेसन हो एस कन्फिगरेसन हो भनेको त्यो भएर आर र एस फर्म छुटाउनको लागि थ्योरेटिकली छुटाउने कसरी भन्यो भने यसमा कन्फ्युजन हुनै परेन आर र एस फर्म कसरी छुटाउने भन्यो भने फर दैट पहिलो काम तिमीहरुले के गर्नु पर्यो भने यु शुड बी क्लियर whether the compound is optically active or not बुझ्यो नि optically active छ भने मात्रै त्यससँग अट्याच भएका ग्रुप अथवा एटमहरुको नम्बरिङ गर्ने नम्बरिङ यसरी गर्ने जसको एटमिक वेट बढी हुन्छ त्यसलाई फर्स्ट प्रायोरिटी दिने जसको कम हुन्छ त्यसलाई लिस्ट प्रायोरिटी दिने अनि दुईटा फर्ममा स्ट्रक्चर हुन सक्छ यसरी अब्जर्भरको डाइरेक्सनै प्रेडिक्सन गराएछ भने अवे फ्रम द अब्जर्भरलाई फोर्थ नम्बर राख्ने र डाइरेक्सन प्रेडिक्सन गराएको छैन भने तलपट्टि र लिस्ट प्रायोरिटी ग्रुपलाई राखेर क्लकवाइज कि एन्टी क्लकवाइज कसरी आउँछ भनेर अब्जर्भ गर्ने यदि क्लकवाइज छ भने आर डाइरेक्सन एन्टी क्लकवाइज छ भने के डाइरेक्सन एस डाइरेक्सन भनेर प्रेडिक्सन गर्ने दिस इज हाउ can involve and predict make easier for us to identify the absolute configuration for optically active compound. Is it clear up here? Sir. के सुन्नु छ सुगा तपाईलाई यहाँसम्म कसैलाई केही कन्फ्युजन छ छ कि छैन ल मैले यहाँसम्म हेर है आज चाहिँ मैले के पढाएँ भने तिमीहरूलाई पहिला यो यसमा आज पढेको चाहिँ हेर अनि त्यसपछि अरूको भनिदिन्छु मैले त्यहाँ टाइम रह्यो भने नभए अर्कोपल्ट सुरुमै त्यही भन्नुपर्ने भयो पहिला त तिमीहरूले स्टेरियोकेमिस्ट्री भनेको के हो भनेर बुझ्नु पर्यो स्टेरियोकेमिस्ट्री भनेको कन्फिगरेसन डिफ्रेन्ट भएको स्ट्रक्चरहरू हो कन्फिगरेसन भनेको एट्याचमेन्ट अफ 3 डाइमेन्सनल स्पेस हो त्यसको लागि हामी बेसिक टर्म्सहरू प्लेन अफ सिमेट्री भन्ने जाने अनि प्लेन अफ सिमेट्री जानिसकेपछि त्यो प्लेन अफ सिमेट्रीको आधारमा हामी के गर्ने भने त्यो कम्पाउन्ड काइरल छ कि छैन भनेर छुट्याए काइरल कार्बन हुनको लागि के हुनुपर्छ काइरल कम्पाउन्ड हुनको लागि
एसिमेट्रिक कार्बन एटम हुनुपर्छ अथवा स्टेरियोजेनिक सेन्टर हुनुपर्छ। सेन्टर स्टेरियोजेनिक हुनको लागि के हुनुपर्छ? त्यससँग एट्याच भएका ग्रुपहरू डिफ्रेन्ट हुनुपर्छ टेट्राहेड्रल भ्यालेन्सी फुलफिल गर्नको लागि। र त्यसरी छ भने त्यसले जहिले पनि प्लेन पोलराइजलाई रोटेट गर्छ। राइटतिर र लेफ्टतिर रोटेट गर्ने थ्योरेटिकल प्रेडिक्सनलाई एब्सोल्युट कन्फिगरेसन भन्छ। कान इनगोल्ड र प्रेडिक्टको आधारमा त्यो प्रेडिक्सन गर्न सकिन्छ। त्योसम्म आज पढायो। इज इट क्लियर? हजुर। यहाँसम्म त कन्फ्युजन भएको छैन नि? तर अब सुन है, मलाई अस्ति के अर्कोपल्ट भनिदिउँ कि आजै भनिदिउँ भन त? त्यो अस्ति मलाई सोधेको क्वेसनको के गरौँ? ज्योतिले सुनिरहेछ? ज्योतिले सोधेको थियो, मैले यहाँ भनिदिन्छु यहाँ है। त्यो अहिलेको मैले त्यो एउटा काम चाहिँ त्यहाँनिर अरू त सबै क्वेसन के थियो अरे, मलाई के राखेको थियो मैले यहाँ हेर्छु र है। क्वेसन चाहिँ मलाई तिमीहरूले पठाइदिएको थियो इलेक्ट्रोफिलिक एडिसनमा हो त्यो होइन। स्क्रिन त सेयर भएको छ है? हजुर। मलाई अस्ति एउटा क्वेसन तिमीहरूले के उसले के सोधेको थियो भने यहाँ हेर, म क्वेसन भनिदिन्छु। उसले मलाई क्वेसन सोधेको के थियो भने वाट इज सब्स्टिट्युसन रियाक्सन भनेको थियो। सुन है, सब्स्टिट्युसन रियाक्सन भनेको के हो भनेको थियो? सब्स्टिट्युसन रियाक्सन भनेको त कन्फ्युजन हुनु पाएन। मैले सब्स्टिट्युसन रियाक्सनको त डेफिनेसनै भनिदिएको छु नि, भनेको छैन र? हजुर। सब्स्टिट्युसन रियाक्सनको त डेफिनेसन पनि क्लियर छ। सब्स्टिट्युसन भयो नि त त्यो त यसमा छ। ओके, सब्स्टिट्युसन रियाक्सनको डेफिनेसन कसैले भनिदिन सक्छ आज मलाई? ल भन त। भन्दैन, तिमीहरूले भन्दै गरे नि हुन्छ। सब्स्टिट्युसन रियाक्सन भनेको के? मलाई उसले सोधेको क्वेसनको मैले डिल गर्नुभन्दा अगाडि वाट इज सब्स्टिट्युसन रियाक्सन भनेको छ। सब्स्टिट्युसन रियाक्सन भनेको के? द रियाक्सन। ज्योति सुन्दैछ तिमीले? उसले सोधेको थियो, सुनेको छैन? ल म एनिवे म भनिदिन्छु सुन। सब्स्टिट्युसन रियाक्सन भनेको दोज रियाक्सन इन विच मोर इलेक्ट्रोनेगेटिभ एटम or group is removed from the substrate molecule. More electronegative atom or group is removed from the substrate molecule by strong nucleophile present from the reagent, present in the reagent. For example, भन्दा substitution को example दिने सुरुबाटै मैले definition बनाएको थिएँ, हो कि हैन? अनि अब 3 मार्क्समा सोध्दा के गर्ने भने डिपेन्डिङ अपन, यहाँ सुन, डिपेन्डिङ अपन द मेकानिजम अफ substitution reaction they are classified into SN1 and SN2 भनेर लेख्ने सक्छ नि त्यो पनि हो। अनि सर्टमा एक लाइनमा मात्रै SN1 reaction is this one, SN2 reaction यो सबै परेन। general mechanism for SN1 reaction is this one and general mechanism for SN2 reaction is this one भनेर यो general mechanism मात्रै देखाइदिने, बुझ्यो नि? डिटेलमा नलेख्ने। त्यो भएर 3 मार्क्समा व्हाट इज सब्स्टिट्युसन रियाक्सन भन्यो भने त्यो लेख्नु पर्यो, बुझ्छ यहाँसम्म? हजुर सर। के लेख्ने रे? द रियाक्सन, सुन है, त्यो ल्याङ्ग्वेज त आफै मिलाउँदै जानु पर्यो। द रियाक्सन इन विच मोर इलेक्ट्रोनेगेटिभ एटम or group is removed or is substituted by the nucleophile present in the reagent molecule is called nucleophilic substitution reaction or substitution reaction. Ani the depending upon the mechanism of substitution reaction they are classified into SN1 and SN2 भनेर लेख्ने। Is it clear? कि बुझेन? हजुर सर। अनि अर्को क्वेशन त्यसैमा जोडिएको के थियो भने फेरि 3 मार्क्समा एक्सप्लेन एन्ड कम्पेयर इज अफ SN2 रियाक्सन इन डिफरेन्ट अल्काइल हैलाइड भनेको थियो। अब कुन चाहिँ अल्काइल हैलाइडमा SN1 र SN2 कुन हुन्छ त भन त? SN2 को भनेको छ यहाँ क्वेशनले एक्सप्लेन एन्ड कम्पेयर इज अफ SN2 रियाक्सन इन डिफरेन्ट अल्काइल हैलाइड। ल भन
SN2 रिएक्सन को रेट कुनमा बढी हुन्छ टर्सरी प्राइमरी सेकेन्डरी कुनमा पढाछि त भन्नु पर्यो नि त त्यो बारे लेख्दा पनि के लेख्नु पर्यो इज अफ सब्स्टिट्युसन रिएक्सन टुवर्ड्स SN2 रिएक्सन इज प्राइमरी सेकेन्डरी टर्सरी भनेर लेख्नु पर्यो मिथाइल प्राइमरी सेकेन्डरी टर्सरी भनेर लेख्नु पर्यो इज है यो टेबलमा भएको यो लाइन छ नि यो डिफरेन्समा लेखिदिएको थिएँ नि मैले कहीँ यो यहाँनिर SN1 SN2 मा कता यहाँनिर छ नि यो लाइन चाहिँ लेख्नु पर्यो लगेर बुझ्यो अनि यो लेखेपछि यसको के गर्नु पर्यो एक्सप्लेन गर्नु पर्यो किन मिथाइलमा छिटो हुन्छ त भन्यो भने के लेख्नु पर्यो भने के लेख्नु पर्यो SN2 रिएक्सन मेकानिजम proceed without formation of carbocation. That is, the nucleophile will attack at the same time the leaving group will detach. If the substrate is tertiary, then the alkyl halide will dissociate to give the more stable carbocation, so that the reaction will go through which path? SN1 path. Therefore, to stop SN1 path, the formation of carbocation, possibility for the formation of carbocation should be reduced, which is possible in case of methyl and primary, but not possible in case of what? Tertiary. Because if we use tertiary alkyl halide, then obviously it will dissociate to give the stabilized carbocation. Hence, to proceed the reaction through SN1 mechanism, formation of carbocation should be stopped. That is, less stable carbocation should be more preferred, which is possible in case of methyl and primary, not until what? Tertiary banda language ma lekhnu paryo. बुझ्या छ? मैले भने बुझ्यो? हजुर सर. मैले के भने SN1 रिएक्सन लग्ने हो भने कार्बोक्याटायन फर्मेसन हुने काम चाहिँ रोक्नु पर्छ. टर्सरी लिए भने टर्सरी कार्बोक्याटायन स्टेबल हुने भएको कारणबाट त्यो न्यूक्लियोफाइलले अट्याक गर्नु भन्दा पहिला नै त्यो डिसोसिएट भएर कार्बोक्याटायन बन्छ. त्यो भएर टर्सरीको केसमा रिएक्सन कुन मेकानिजमबाट जान्छ त? SN1 बाट जान्छ. त्यो भएर रिएक्सन SN2 बाट लग्ने हो भने कार्बोक्याटायन बन्ने काम रोक्नुपर्छ. त्यो कार्बोक्याटायन बन्ने काम रोक्नको लागि लेस स्टेबल कार्बोक्याटायन भएको सबस्ट्रेट चुज गर्नुपर्छ. लेस स्टेबल कार्बोक्याटायन भएको सबस्ट्रेट भनेको मिथाइल प्राइमरी सेकेन्डरी टर्सरी यो अर्डरमा भएको भएर इज अफ SN2 रिएक्सन इज faster in case of methyl primary secondary and tertiary, not tertiary secondary primary and methyl भनेर लेख्नु पर्यो. बुझ्यो? हजुर. के बुझेन? बुझ्या छ? ज्योतिले सोधेको थियो उले सुनेको छ छैन? फेरि मेन कुरो उसैले सुनेको छैन कि जस्तो लाग्यो. ल अब एनीवे अब यहाँ हेर यो क्वेशन चाहिँ एउटा चाहिँ मैले त्यहाँनिर मोडिफाइड रेट इक्वेसन भन्दिनै बिर्सेछु. पछि भन्नुला भने त्यतिकै राखेँ. मोडिफाइड रेट इक्वेसन यहाँ म भनिदिन्छु. 5 मार्क्समा मोडिफाइड रेट इक्वेसन फर SN1 रिएक्सन भनेको छ त्यहाँ. त्यही क्वेसनमा रेट इक्वेसन के हो भने यहाँ सुन SN1 रिएक्सनको रेट इक्वेसन भनेको रेट इक्वल्स टु K * RX हो नि त. यो यहाँ मैले लेखेको रेट हो नि, यहाँनिर लेखेको यो बोल्ड गरिदिएको देख्छ त्यहाँ स्क्रिनमा? हजुर. देखाछ? जस्तो SN1 रिएक्सनको रेट भनेको यो हो. मैले यहाँ लेखिदिएको चाहिँ हो रेट इक्वल्स टु K * RX हो. बुझ्यो नि? तर त्यो K * RX भनेको यो धेरै डेरिभेसनबाट आएको छ. त्यो डेरिभेसन गर भनेर पुरानो सिलेबसमा देखाएको थियो. अहिलेको सिलेबसमा त मोडिफाइड रेट इक्वेसन नभए पनि हामी चाहिँ पढ्न चाहिँ पढिराखौँ. यहाँ हेर K = RX भनेको इक्वेसन कसरी आउँछ भनेर देखाएको हो क्या यो. सुन है. अब मैले के गरेँ भने SN1 रिएक्सनको प्रोसिड भएको यो स्लाइड चाहिँ म पठाइदिन्छु, तिमीहरूले क्याप्चर गर्नु परेन. SN1 रिएक्सन भनेको कार्बोक्याटायन बनाएर जान्छ भन्ने कुरामा त कन्फ्युजन भएन नि? नाइ सर. त्यो भएर मैले के गरेँ भने पहिला यहाँ हेर A भनेर लेखेको. सुन यहाँ A भनेर लेखेको यो अल्काइल हेलाइड सबस्ट्रेट भनेको A इज अल्काइल हेलाइड भनेको हो. RX भनेको के तिमीहरूले पहिला पढ्दाको RX लाई A भनेको अहिले. बुझ्या छ? ओके. हजुर सर. यो टुक्र्यो यो RX टुक्रेर R+ र X- बन्थ्यो नि. हजुर.
SN1 रिएक्सनबाट जाँदा R प्लस र X माइनस बन्ने हो कि होइन कार्बोक्याटायन बन्ने हो कि होइन हजुर सर त्यो भएर अहिले RX को ठाउँमा A भनेर लेखेको भएर A टुक्रेर R र B बन्यो यो R भनेको कार्बोक्याटायन हो B भनेको X माइनस हो त्यो भएर यहाँ लेखे A इज अल्काइल हैलाइड बुझ्यो नि हजुर R इज यहाँ टुक्रेको R इज कार्बोक्याटायन अनि B इज एनायनिक पार्ट अफ द अल्काइल हैलाइड बुझ्यो हजुर हजुर अब के हुन्थ्यो यही कार्बोक्याटायनमा हेर यो कार्बोक्याटायनमा R मा बुझ्दैछ नि कसले एट्याक गर्थ्यो सेकेन्ड स्टेपमा गएर न्यूक्लियोफाइल सी भनेको न्यूक्लियोफाइल सपोज गरे यो कार्बोक्याटायनमा न्यूक्लियोफाइलले एट्याक गर्यो सी इज द न्यूक्लियोफाइल अनि के बन्यो प्रोडक्ट बन्यो हो कि हैन हजुर त्यो भएर जनरल मेकानिजम यहाँ आरएक्स चाहिँ लेखे नि हुन्थ्यो हुन चाहिँ अब तिमीहरुले क्रिएटिभ बनाउनु पर्यो नि एउटै चीज लेखिराख्दा झन् कन्फ्युज हो झन् तिमीहरुले के भयो भने अरु क्वेशन डिल गर्न नसक्ने भएर मैले फरक सब्जेक्ट राखेको ए टुक्रो अल्काइल हैलाइड हो यहाँ लेख्दै छु ए इज अल्काइल हैलाइड टुक्रो इफ द रिएक्सन प्रोसीड थ्रु SN1 मेकानिजम यो डिसोसिएट हुन्छ र के बन्छ कार्बोक्याटायन र एनायनिक स्पेसिस बन्छ त्यो भएर यो R भनेको कार्बोक्याटायन भयो B भनेको एनायनिक स्पेसिस भयो यसरी बनेको कार्बोक्याटायनमा न्यूक्लियोफाइल C ले एट्याक गर्छ र रिक्वायर्ड प्रोडक्ट बन्छ यहाँसम्म त ठीक छ नि हजुर अब सुन यो SN1 रिएक्सनको डेरिभेसन गर्दा के हो भने नि जस्तो यो रिएक्सनको दुईटा स्टेप मात्र यहाँ लेखेको ल्याङ्ग्वेज छोड अहिले म बुझाउँछु यो रिएक्सन दुईटा स्टेपबाट प्रोसिड भयो दुईटा स्टेपबाट रिएक्सन प्रोसिड हुँदा पहिलो स्टेप आयनाइजेसन स्टेप हो रिभर्सिबल हुन्छ र स्लो हुन्छ सेकेन्ड स्टेप फास्ट हुन्छ पढाइ त्यही हो कि हैन हो त्यस्तो भने मैले रिभर्सिबल भएको कुरा के लेखेँ भने यो टुक्रेर अगाडि जानेको रेट कन्स्टेन्ट K1 लेखेँ बुझ्यो नि अनि यो ब्याकवर्ड आउने रिएक्सनको रेट कन्स्टेन्टलाई के लेखेँ K-1 लेखेँ अनि यहाँ K2 हो यहाँ हेर है यो चाहिँ K2 हो यहाँ K2 है यहाँ यो K1 भनेको ए डिसोसिएट हुने रेटलाई चाहिँ रेट कन्स्टेन्ट K1 रिभर्सिबल हो भने एसोसिएट हुन्छ त्यसको रेट कन्स्टेन्ट रिभर्सिबल भएको भएर K-1 र सेकेन्डको रेट कन्स्टेन्ट यहाँ म लेखेर पठाउँछु अहिले यो चाहिँ के हो K2 भनेको रेट कन्स्टेन्ट फर सेकेन्ड रिएक्सन K1 भनेको रेट कन्स्टेन्ट फर फरवर्ड रिएक्सन अनि K-1 भनेको रेट कन्स्टेन्ट फर ब्याकवर्ड रिएक्सन इन द फर्स्ट स्टेप किन आयनाइजेसन हुने हो भने रिभर्सिबल हुन्छ रिभर्सिबल हुँदा फरवर्ड डिरेक्सनको एउटा रेट हुन्छ K1 ब्याकवर्ड रिएक्सनको एउटा रेट हुन्छ K-1 अनि सेकेन्ड स्टेपको रेट कन्स्टेन्ट कति K2 बुझ्या छ यहाँ भनेको हजुर सर अब त्यसो भए हामी पढेको त रेट भनेको त प्रोडक्ट फर्मेसन हुने स्टेपमा इन्भल्भ भएको चीज हो नि त रेट भनेको त कहाँ हो प्रोडक्ट फर्मेसन हुने बेला इन्भल्भ भएको स्पेसिसको आधारमा छुटाउने हो नि त रेट भनेको अब रेट अफ फर्मेसन अफ प्रोडक्ट भन्यो भने त मैले पहिलो स्टेप हेर्ने होइन नि खास चाहिँ रेट अफ फर्मेसन अफ प्रोडक्ट भन्यो भने त न्युमेरिकली कुन स्टेप हेर्नु पर्थ्यो मैले सेकेन्ड स्टेप किनभने पहिलो स्टेपमा प्रोडक्ट फर्मेसन भयो हो र हैन त्यो भएर हामी काइनेटिक्सको आधारमा रेट प्रेडिक्सन गर्ने हो भने रेट अफ फर्मेसन अफ प्रोडक्ट भनेको त यसरी लेख्नु पर्थ्यो नि त रेट अफ फर्मेसन अफ प्रोडक्ट भनेको त रेट अफ फर्मेसन अफ रिएक्सन भनेको त यो सेकेन्ड रिएक्सनमा रेट कन्स्टेन्ट K2 भएको भएर रेट कन्स्टेन्ट K2 लेखेँ अनि सेकेन्ड रिएक्सनमा रिएक्टेन्टहरु R र C छ त्यो भएर R र C भनेर लेखेँ एक्चुअली इफ यु आइडेन्टिफाई हामी त स्लो स्टेपको आधारमा भनेर यो पहिलो स्टेप मात्रै लेख्या हो नि त छोटो बनाएको हो नि अहिले त तर एक्चुअल रेट अफ रिएक्सन लेख्ने हो भने त काइनेटिक्सले सिकाए अनुसार लेख्ने हो भने त rate of formation of product is dependent on second step. Therefore, rate of formation of product should be written as rate constant K2 into concentration for reactant R into concentration for what? C. Because in second step, the reactant are R and C. Therefore, rate of reaction should be written as what? Rate of reaction equals to K2 into R into K. C. बुझ्या छ? हजुर सर. अब त्यस्तो कहिले पनि हुँदैन किनभने यो R भनेको त इन्टरमिडिएट हो नि त अब यो R भनेको त के हो रिएक्टेन्ट त होइन R भनेको त के हो इन्टरमिडिएट हो कि हैन बनेको कार्बोक्याटायन हो नि अनि कार्बोक्याटायन भनेको रिएक्टेन्ट हो र
कार्बोक्याटायन भने रिएक्टेन्ट हो इन्टरमिडिएट हो अनि इन्टरमिडिएटको कन्सन्ट्रेसन कहिले छुट्टाएर रिएक्सनमा यति हुन्छ भनेर छुटाउन मिल्छ मिल्दैन इन्टरमिडिएट भनेको त के हो इन्टरमिडिएट भनेको त रिएक्सनको बीचमा बन्नी हो त्यो टुक्रेर प्रोडक्ट बन्नी भने हो नि त त्यो भएर यदि काइनेटिक्सले सिकाए अनुसार रेट लेख्ने हो भने लेख्नु पर्थ्यो यसरी अहिले त हामी यसरी लेख्छौं ठीक छ अहिले त हामी यसरी लेख्छौं यो मोडिफाइड सोध्यो भने मात्रै लेख्ने हो नभए परेन इक्वेसन यही नै आउँछ के अहिले यो इक्वेसन सल्भ गर्दा यही नै आउँछ आदिनु पर्दैन तिमीहरु तर सुरुमा काइनेटिक्सले सिकाए अनुसार गराए भए त रेट इक्वल्स टु यो आउँथ्यो अनि यहाँ चाहिँ सी भनेको त न्यूक्लियोफाइल हो त्यसको त इनिशियल कन्सन्ट्रेसनहरु लेख्न सकिहालिन्छ तर प्रब्लम के को कन्सन्ट्रेसन लेख्न सकिदैन त यहाँनिर आर को कन्सन्ट्रेसन सब्स्टिट्युट गर्न सकिदैन बिकज आर इज के हो त्यो त्यो इन्टरमिडिएट को कन्सन्ट्रेसन किन सब्स्टिट्युट गर्न सकिदैन भन्यो भने रिएक्सनको दौडानमा रिएक्सनको प्रोग्रेसमेन्ट हुँदा जुन रेटमा इन्टरमिडिएट बन्छ त्यही रेटमा इन्टरमिडिएट के हुन्छ डिकम्पोज हुन्छ भनेको जहिले पनि इन्टरमिडिएटको कन्सन्ट्रेसन आइडेन्टिफाई किन हुँदैन भन्यो भने कन्सन्ट्रेसन अफ intermediate is unidentified because rate of formation of intermediate is always equal to rate of decomposition of what intermediate जुन रेटमा इन्टरमिडिएट बन्छ त्यही रेटमा इन्टरमिडिएट डिकम्पोज हुन्छ र प्रोडक्ट बन्छ त्यो भएर त्यो इन्टरमिडिएटलाई आइसोलेसन गरेर यति बनेछ भनेर छुटाएर हेर्न सकिदैन बन्दा बन्दै त्यो टुक्रेर जान्छ भने हो नि त बुझेछ हजुर कि बुझेन मैले भनेको बुझेछु अब यदि काइनेटिक्सले सिकाए अनुसारको रेट इक्वेसन लेख्ने हो भने आई हैव टु सब्स्टिट्युट द भ्यालु फर इन्टरमिडिएट concentration of intermediate cannot be substituted because rate of formation of intermediate is always equal to rate of decomposition of intermediate therefore that cannot be isolated and their concentration cannot be substituted बुझाएको छ त्यही जुन रेटमा इन्टरमिडिएट बन्छ त्यही रेटमा टुक्रिन्छ र आइडेन्टिफाई गर्न सकिदैन भन्ने थ्योरीलाई त्यो थ्योरीलाई यहाँनिर मैले कहीँनिर लेख्दै छु होला स्टेडी स्टेट एप्रोक्सिमेसन भन्दा यहाँ चाहिँ यो स्टेडी स्टेट एप्रोक्सिमेसन भनेको छ नि यहाँनिर वर्ड त्यो स्टेडी स्टेट एप्रोक्सिमेसन भनेको के हो भने rate of formation of intermediate is always equal to rate of decomposition of intermediate therefore it cannot be isolated and its concentration cannot be monitored भन्ने स्टेटमेन्ट चाहिँ के हो त्यो मेरो स्टेटमेन्ट होइन that is the statement of what के को स्टेटमेन्ट त्यो स्टेडी स्टेट एप्रोक्सिमेसन त्यो भएर अब हामी यहाँ पनि के गर्नु पर्यो भने यो इन्टरमिडिएट को भ्यालु काइनेटिक्सले इन्टरमिडिएट को भ्यालु लेख भन्ने ठाउँमा हामी सकिएन त्यो भएर त्यसको ठाउँमा हामीले के लगाउनु पर्यो भने वी हैव टु सब्स्टिट्युट स्टेडी स्टेट व्हाट एप्रोक्सिमेसन अब स्टेडी स्टेट एप्रोक्सिमेसनले हेर त रेट अफ फर्मेसन अफ इन्टरमिडिएट इक्वल टु रेट अफ डिकम्पोजिसन अफ इन्टरमिडिएट भने कि भनेन हजुर अब कहाँ बन्छ त इन्टरमिडिएट आर कहाँ बन्छ यो पहिलो रिएक्सनमा मात्रै हो कि हैन बन्ने हजुर और यो पहिलो रिएक्सनमा यो बन्दाखेरि त्यसो भए यहाँ फर्मेसन भन्ने ठाउँमा यो रिएक्सन लेख्नु पर्यो K1 इन्टु कन्सन्ट्रेसन फर के ए त्यो भएर बन्ने यहाँ मात्रै हो नि त बन्ने कहाँ मात्रै हो यहाँ मात्रै त्यो भएर रेट अफ फर्मेसन भनेको कुन रेटमा बन्छ भने K1 इन्टु के को रेटमा ए को किनभने यो रिएक्सनको लागि रिएक्टेन्ट ए हो यसको रेट कन्स्टेन्ट K1 हो भने K1 इन्टु ए भनेर लेख्नु पर्यो अरु कुनै ठाउँमा आर बन्छ इन्टरमिडिएट भनेको आर हो यो आर को भ्यालु मैले निकाल्न सकिन त्यो भएर स्टेडी स्टेट एप्रोक्सिमेसन लगाएर सब्स्टिट्युट गर्नु पर्यो स्टेडी स्टेट एप्रोक्सिमेसनले के भन्यो भने जुन रेटमा आर बन्छ त्यही रेटमा आर के हुन्छ टुक्रिन्छ भन्यो त्यो भएर आर बन्छ कहाँ त त्यो पहिलो रिएक्सनमा बन्छ भने रेट कन्स्टेन्ट रेट अफ फर्मेसन अफ आर इक्वल्स टु K1 इन्टु ए भयो किन रेट कन्स्टेन्ट इन्टु कन्सन्ट्रेसन फर द रिएक्टेन्ट हुन्थ्यो रेट कन्स्टेन्ट भनेको K1 हो कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट भनेको ए हो यसको लागि त्यो भएर यहाँ ल्याएर के लेखे रेट अफ फर्मेसन अफ आर इक्वल्स टु K1 इन्टु ए भनेर लेखेको बुझ्या छ हजुर अब कुन रेटमा डिकम्पोज हुन्छ त आर भन त जुन रेटमा बन्छ त्यही रेटमा डिकम्पोज हुन्छ
हजुर हो। हजुर अब त्यही रेटमा डिकम्पोज हुन्छ भने डिकम्पोज कहाँ हुन्छ त? यो ब्याकवर्ड जाँदाखेरि आर बन्छ कि डिकम्पोज हुन्छ? Decompose हुन्छ। अनि यो सेकेन्ड रिएक्सनको केसमा आर फर्मेसन हुन्छ कि आर कम्बाइन हुन्छ? कम्बाइन सेकेन्ड रिएक्सनमा आर फर्मेसन हुन्छ कि आर कम्बाइन हुन्छ भन त? कम्बाइन Combine हुन्छ। त्यो भएर फर्मेसन पहिलो स्टेपमा हुन्छ। त्यो भएर पहिलो स्टेपको k1 * a भनेर लेखेँ, बुझ्यो नि? हजुर। त्यो फर्मेसन हुने रेट र डिकम्पोज हुने रेट के हुन्छ? इक्वल हुन्छ। इक्वल हुन्छ। त्यो भएर अब डिकम्पोज हुँदाको ब्याकवर्ड रिएक्सनमा कहाँ k - 1 * r * b लेख्नु पर्यो कि परेन? किन ब्याकवर्ड रिएक्सनको लागि रिएक्टेन्ट r र b हो कि होइन? हजुर। त्यो भएर एक ठाउँ k - 1 * r * b भयो। त्यो भएर k - 1 * r * b लेखेँ। अर्को कुनै ठाउँ त्यो r कम्बाइन हुन्छ कि फर्मेसन हुन्छ सेकेन्ड स्टेपमा? कम्बाइन हुन्छ। त्यो भएर प्लस यो मात्रै होइन, यो सँगै यसको भ्यालु पनि आउनु पर्यो। कम्बाइन हुँदा यसको रेट कन्स्टेन्ट k2 भएपछि k2 * r * c भयो कि भएन यहाँ? हजुर। त्यो भएर यहाँ लेखेको मैले k2 * r * c। त्यो भएर यो भनेको कहाँबाट आएको भने दिस इज अन द बेसिस अफ स्टेडी स्टेट एप्रोक्सिमेसन। स्टेडी स्टेट एप्रोक्सिमेसनले के भन्छ भने जुन रेटमा इन्टरमिडिएट बन्छ त्यही रेटमा इन्टरमिडिएट कन्ज्युम हुन्छ। त्यो भएर फर्मेसन अफ इन्टरमिडिएट k1 * a हो भने यो रिएक्सनको लागि कन्जम्पसन अफ इन्टरमिडिएट इक्वल्स टु k - 1 r * b प्लस k2 * r * के हो? c। देयरफोर दिस इज यो रेट अफ फर्मेसन अफ इन्टरमिडिएट, यो रेट अफ डिकम्पोजिसन अफ इन्टरमिडिएट, दे शुड बी इक्वल अकॉर्डिंग टु व्हाट? स्टेडी स्टेट एप्रोक्सिमेसन। यो लेखा बुझा छ यो? हजुर सर। अब तिमीहरूले यो स्टेडी स्टेट एप्रोक्सिमेसन किन लगाएको त? बिकज हामीलाई चाहिँ के भयो भने यो नर्मल इक्वेसन अनुसार लेख्यो भने इन्टरमिडिएटको भ्यालु लेख्नु पर्यो। इन्टरमिडिएटको भ्यालु सब्स्टिट्युट गर्न सकिँदैन। त्यो भएर इन्टरमिडिएटको भ्यालुको ठाउँमा राख्नको लागि हामी इन्टरमिडिएटको भ्यालु के को आधारमा निकालेको? द्याट इज अन द बेसिस अफ के? स्टेडी स्टेट एप्रोक्सिमेसन। अनि यसबाट r को भ्यालु कति आयो त? r भनेको k1 * a यो आयो कि आएन? यसलाई यो इक्वेसनबाट। हजुर। अनि यो r को भ्यालु यहाँ लगाएर सब्स्टिट्युट गर त, राख्यो भने यो आउँछ आउँदैन? अनि यसलाई k2c ले डिभाइड गर्दा यो इक्वेसन आउँछ। अब यो इक्वेसन सेकेन्ड इक्वेसनमा हेर त, यो सेकेन्ड इक्वेसनमा a भनेको रिएक्टेन्ट हो, b भनेको के हो हेर त? a भनेको रिएक्टेन्ट हो, b भनेको यो एनायनिक स्पेसिस हो, यो त कन्ज्युम भएको छैन त्यही रहिरहेको छ। त्यो भएर यो इक्वेसनमा कुनै इन्टरमिडिएटको भ्यालु आयो त? अब a भनेको रिएक्टेन्ट हो, b बनेको प्रोडक्टै हो, किनभने एकपल्ट b बनेपछि फर्स्ट स्टेपमा बनेको b कन्ज्युम हुँदैन। c भनेको न्युक्लियोफाइल हो भने यो अन्तिम इक्वेसन, यो इक्वेसनलाई सल्भ गर्दा आएको इक्वेसनमा इज देयर एनी इन्टरमिडिएट प्यारामिटर? छैन। त्यो भएर यही इक्वेसन जुन एरेन्ज गर्दा आएको इक्वेसन के हो भने एक्चुअली यसको SN1 रिएक्सनको मोडिफाइड रेट इक्वेसन भने यही हो है। यो सल्भ गर्दा आएको इक्वेसन हो। तर यो इक्वेसनलाई हामीले सजिलोको लागि कुन फर्ममा कन्भर्सन गरे हुन्छ अहिले? यो फर्ममा। कसरी म भनिदिन्छु। त्यो भएर व्हाट इज मोडिफाइड रेट इक्वेसन भन्यो भने यो मोडिफाइड रेट इक्वेसन भनेको यो इक्वेसन डेरिभेसन गर्नु पर्यो पहिला काम। कसरी गर्ने भन्ने बुझ्यो डेरिभेसन? हजुर। अब यो डेरिभेसनको आधारमा यो इक्वेसन कसरी त्यसमा चेन्ज भयो त हेर त। हामीलाई के थाहा छ? यो पहिलो स्टेपको रेट स्लो हुन्छ, सेकेन्ड स्टेपको रेट के हुन्छ? फास्ट हुन्छ, हो कि होइन? हजुर। अनि सेकेन्ड स्टेपको रेट फास्ट भयो भने k2 को भ्यालु धेरै हुन्छ कि कम हुन्छ भन त? धेरै हुन्छ। अनि k2 को भ्यालु धेरै भयो भने यो भ्यालु के हुन्छ हेर त? यो डिनोमिनेटरमा भएको भ्यालु कम हुन्छ, हो कि होइन? यो k2 को भ्यालु धेरै भयो भने यो मैले गोलो देखाएको चीजको भ्यालु के हुन्छ? कम हुन्छ। अनि 1 प्लस धेरै कन्फिगर गर्दा 1 को नजिक आउँछ। त्यो भएर रेट इक्वल्स टु k1 * a मात्रै आयो नि त? यही जस्तो आयो? बुझ्या छ? हजुर सर। त्यो भएर अहिले हामी चाहिँ यो फर्ममा लेखिन्छ।
तर सुरुमा गर्दा के गर्थ्यौ भने त्यो यही इक्वेसनको मोडिफाई गरे हो त्योबाट मोडिफाइड रेट इक्वेसन भन्यो भने तिमीले डिफरेन्स लेख्दा यही लेख्नु तर मोडिफाइड रेट इक्वेसन भन्यो भने सुरुमा कसरी डेरिभेसन गराएको थियो त्यो मेकानिजम देखाऊ भने हो सुरुमा के गर्यो भने आयनाइजेसन स्टेप हुन्छ दुईटा हुन्छ यसरी डेरिभेसन गरेर यो फर्ममा ल्यायो यो फर्ममा ल्याउँदा एज वी नो rate of second step is very fast k2 is very greater therefore the term of denominator is numerically equals to 1 therefore rate equation will be modified to rate equals to k1 into a भनेर यो डेरिभेसन गरेर उही फर्ममा ल्याउने इज इट क्लियर Yes, sir. बुझ्यो Yes, sir. ए सुन्नु छ भन त केही सुन्नु छ ल छैन भने तिमीहरूले अब यति चाहिँ पढ यो स्लाइड पनि मैले पठाइदिन्छु अनि त्यसपछि पर्सितिर अरू त्यो अप्टिकल आइसोमेरिजमको इन्हान्सियोमर रेसमी मिक्सरहरू छ अरू काम चाहिँ प्र्याक्टिस गरौँला है त ओके थ्याङ्क यू ल अरू पनि क्वेसनहरू छन् भने तिमीहरूले खोज्दै गर म हेल्प गरिदिइहाल्छु प्रब्लम छैन ओके बाइ बाई सर Bye, sir.